कम्प्युटर मिडियामा यहाँलाई स्वागत छ। आज हामी मोरङमा छौँ, एकदमै रमाइलो भिडियो तपाईँमा आज प्रस्तुत गर्न खोजिरहेका छौँ। टिकटकमा एकदमै धेरै फेमस हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ मेरो छेउमा चाहिँ, जो एकदमै परिचित पनि हुनुहुन्छ। उहाँको परिचय मैले नगराउँदा पनि हुन्छ, तर म तपाईँलाई गराउँछु। उहाँ मनु खड्का र उहाँहरू दुईजना बिचमा चाहिँ के पो भनेर चिन्नुहुन्छ भन्नुभएको थियो कि सानीमा छोरी भनेर चिनिनुहुन्छ, र उहाँहरूको टिकटक सायद नहेर्ने कोही पनि हुनु होला। एकदमै रमाइलो कुराकानी गर्न लागिरहेका छौँ, ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्छौँ। यहाँ दुवैजनालाई स्वागत छ। थ्याङ्क यू। हजुरलाई पनि स्वागत छ। थ्याङ्क यू। अब मैले परिचय त गराइसकेँ, धेरै दर्शकले पनि चिन्नुहुन्छ होइन, माया पनि गर्नुहुन्छ, त्यही भएर यहाँहरूलाई सबैजनाले चिन्नु पनि हुन्छ, फेमसको रूप फेमस नै हुनुहुन्छ यहाँ होइन। अब सुरुमा मैले यहाँलाई केबाट सुरु गरेँ भने जस्तो टिकटक चाहिँ सुरुवात चाहिँ कसरी गर्नुभयो? टिकटक सुरुवात त आजभन्दा 1.5-2 वर्ष अगाडि गरेको होइन, यतिकै त्यही पहिला म्युजिकली थियो, म्युजिकली हामीले गरेनौँ। अनि यसो रेडियोमा प्रोग्राम चलाउँदाखेरि यस्तो ब्रेक टाइममा एउटा एप दिएको थियो होइन, धेरैजनाले युज गर्नुभएको, अनि त्यहाँ भाइहरूले पनि बनाउँथ्यो, अनि के रहेछ भनेर ट्राई गर्थ्यौँ होइन, यतिकै यतिकै बानी भयो। सुरुमा चाहिँ कस्तो भिडियो बनाउनु भएको थियो? सुरुमा एउटा वर्षा राउतको डायलगवाला भिडियो बनाएको थिएँ मैले होइन, स्टिल रिमेम्बर होइन, आँखाले देख्यो मनले मन परायो समथिङ, त्यसमा मेरो के दोष हजुर भन्ने एउटा डायलग थियो होइन, यही डायलग मैले मजाले भन्न जानिनँ होला, तर यही डायलग थियो, तर मलाई याद छ कि उहाँको मुभीकै एउटा क्लिपमा गराएको थिएँ मैले। याद छ त्यो पहिलो भिडियो गर्दाखेरि चाहिँ कतिजना दर्शकले मन पराउनु भएको थियो, कति लाइक आएको थियो? याद छ 7 लाइक्स आएको थियो। कस्तो त्यो हुन्छ नि सुरुमा बनाएको भिडियो चाहिँ होइन, त्यसरी अब थोरै लाइक आयो भने अहिलेको तुलनामा होइन, त्यतिखेर त धेरै जस्तो पनि हुन्छ है। त्यस पछाडिका भिडियोहरू यहाँले गर्दै जानुभयो होला, कस्ता कस्ता भिडियोहरू गर्नुभयो त्यसपछि? त्यसपछि त्यस्तै नर्मल भिडियो गरेँ होइन, त्यस्तो धेरै नै भएन, अनि एउटा भिडियो भाइरल भयो जुन चाहिँ एउटा कन्सेप्टवाला भिडियो थियो होइन, त्यसपछि चाहिँ ए राम्रो गर्दा पो राम्रो हुने रहेछ भन्ने टाइपको फिल भयो। कस्तो खालको बनाउनु भएको थियो? यतिकै सिम्पल थियो, बोयफ्रेन्ड गर्लफ्रेन्ड एक्सचेन्ज हुनेवाला भिडियो थियो कि, त्यो भिडियो हामीले गर्दाखेरि धेरैले मन पराउनु भयो कि, अनि त्यो भिडियोबाट चाहिँ अलिक भाइरल भयो, फलोवर्स पनि बढ्यो होइन। भाइरल भन्नाले कति? त्यो भिडियो चाहिँ भाइरल भयो, लगभग त्यो टाइममा पनि 1 लाख लाइक जानु भन्नु त धेरै थियो नि त हाम्रो लागि होइन। त्योभन्दा अगाडि चाहिँ कति आउँथ्यो? त्योभन्दा त 100 आउँथ्यो, 50 आउँथ्यो, यस्तै यस्तै मात्रै आउँथ्यो। त्यति धेरै मन पराउँदाखेरि चाहिँ सायद धेरै खुसी पनि हुनु भएन है? धेरै खुसी, त्यो मलाई अझै याद छ होइन, त्यो जितिया पर्व भन्ने म एउटा प्रोग्राम होस्ट गर्न गएको थिएँ, अनि त्यो बेला भिडियो भाइरल भएछ, अनि मलाई भाइले फोन गर्यो, दिदी त्यो हाम्रो भिडियो त एकदम भाइरल भयो, 1 मिलियन भ्युज गएको छ भनेर। मलाई त्यो भिडियो मलाई के लाग्यो भने कुनै अप्सनमा एउटा होस्ट थियो भने पनि म त्यहाँ छोडेर लाइभ आउनु भन्ने क्या, जति लाइभ आयो त्यति भिडियो बुस्ट हुन्छ भन्थ्यो भाइले, अनि एउटा अल्टरनेटिभमा होस्ट थियो भन्दा मलाई पाउने त्यो पेमेन्ट पनि उसलाई दिएर म लाइभै बस्थेँ भन्ने लाग्थ्यो कि, एकछिन ब्रेक भयो भने म लाइभ आइहाल्थेँ क्या, त्यस्तो भएको थियो क्या। त्यो फर्स्ट कुरा म कहिल्यै बिर्सिनँ क्या त्यो कुरा चाहिँ। उहाँ त मेरो पर्सनली फ्यामिली रिलेसनमा पनि हो होइन, अनि हामी दुईजनाले पनि धेरै भिडियो बनायौँ, ऊ चाहिँ बढी साउन्डमा बनाउँथ्यो, अनि त्यतिखेर त्यति धेरै बाहिर चाहिँ ऊ यसरी बोल्दैन कि, अनि ऊ जति पनि गर्ने घरमा गर्छ आफ्नो साउन्डमा गर्छ, तर एकदम क्रिएटिभ भिडियो गर्नेमा पर्थ्यो क्या हो, अनि उसको एजको मान्छेले चाहिँ धेरै मन पराउनुहुन्थ्यो, अनि हामी दुवैजना भिडियो गर्दाखेरि चाहिँ हामी हेसट्याग पनि सानीमा छोरी नै लगाउने गर्थ्यौँ। अहिले जस्तो यहाँले धेरै परिचित पनि हुन्छ, धेरै चिन्नु पनि हुन्छ होइन, अब अहिले यो चिनिरहँदाखेरि चाहिँ होइन जुन भिडियोहरू बनाउनुहुन्छ नि होइन, एकदम म्यासेज दिने खालको भिडियोहरू बनाउनुहुन्छ होइन, कसरी बनाउनुहुन्छ यहाँले, त कन्सेप्ट चाहिँ कसरी सृजना गर्नुहुन्छ? कहिले कहिले हामी दुईजना होइन केही नास्ता खाइरहेको बेला पनि केही भएको बेला कसैको घरमा त्यही रिलेटेड भिडियो हुन्छ नि, दिदीबहिनी बडी चल्ने होइन यताउता गर्ने, त्यत्तिकै इन्स्टेन्ट आइहाल्छ कि, अनि भिडियो गरिहाल्छौँ, अनि जति पनि भिडियो देखिरहनु भएको छ होइन त्यो सबै एडिट उसले गर्छ क्या, एउटा ब्याकग्राउन्ड म्युजिकदेखि लाउनेदेखि लिएर, अनि त्यो ऊ टिकटकर मात्र नभएर कि सो एकदम क्या सानो कुराहरू याद गरेर होइन, कुनै कुरामा कम्प्रोमाइज गर्न खोज्दैन क्या उसले, त्यो भिडियो एडिटिङमा होस् होइन, अनि एकदम क्रिएटिभ छ क्या, अनि यसरी नै आइहाल्छ, इन्स्टेन्ट आउँछ जुन कन्सेप्ट पनि क्या, गाली पनि हाल्छ
खान्छु नि अब हुन्छ कहिले काहीँ मलाई मन परेको ब्याकग्राउन्ड साउन्ड मन पर्दैन नि त मलाई चाहिँ यही राम्रो छ यही लगाऊँ भन्दा होइन अर्को लगा भन्छ होइन यही राम्रो छ अब त्यसमै एकछिन डिस्कस गर्छ लास्टमा चाहिँ मैले पनि जित्छु लगाए पनि होइन मलाई चाहिँ कस्तो मनै परेको हुँदैन कहिले काहीँ घर गएर चेन्ज गरिदिनु पनि मन लाग्छ होइन फेरि सुन्दा नराम्रो लाग्छ कि यत्रो एक डेढ घन्टा लाग्छ एउटा 20 सेकेन्डको भिडियो एडिट गर्न हामीले अनि पिछाडि त्यत्रो गरेको छ अनि कम्प्रोमाइजमा लगाइदिन्छ फेरि राम्रो ब्याकग्राउन्ड म्युजिक वाउ आइरहेको हुन्छ क्या त्यस्तो भिडियोको कमेन्टमा चाहिँ फेरि कस्ता कस्ता कमेन्टहरू आउँछ अहिले चाहिँ पहिला पहिला त हामीलाई आउँदैन थियो होइन अनि अलिकति होइन राम्रो गर्नु इम्प्रुभ गर्नु भन्नुहुन्थ्यो अहिले त गर्दै गएपछि सिकिने हो नि त अहिले त गुड भन्नुहुन्छ राम्रो भन्नुहुन्छ अनि दिदी अलिकति सोसाइटीमा मेसेज जाने खालको भिडियो बनाउनु भन्नुहुन्छ नि त्यही अनुसार नै बनाउँदैछौँ कि अहिले चाहिँ सबभन्दा अब अहिले चाहिँ अहिले जति पनि भिडियो यहाँले बनाउनु भएको छ नि होइन दर्शकले चाहिँ यो खालको भिडियो एकदमै धेरै मन पराएको भनेको कुनै छ कस्तो हुन्छ भने म्याक्सिमम् मेरो एजको मान्छे भनेको कि बुहारी हुनुहुन्छ होइन कि अनि कि त घरमा अनम्यारिड छोरीहरू हुनुहुन्छ त्यो टाइपको भिडियो पनि बनाउँछु अनि बुहारीलाई हुने कुराहरू अनि सासूले गर्ने व्यवहार कसैले सासूले गर्ने व्यवहार भन्ने बित्तिकै नराम्रै मात्रै गर्नुहुन्न नि त कसैको सासूले राम्रो पनि व्यवहार दिदी मेरो सासूले त मलाई कति माया गर्नुहुन्छ यस्तै हुनुहुन्छ मेरो टाइपको सासू अनि दिदी मेरो सासूले मलाई यसरी नै गाली गर्नुहुन्छ हो यो दुवै नेगेटिभ पोजिटिभ दुइटै भिडियो बनाउँछु मैले चाहिँ हामी अब त्यो भिडियोहरू बनाइरहँदाखेरि चाहिँ होइन जस्तो यहाँहरू दुईजना मिलेर गर्नुहुन्छ अरू चाहिँ को को हुनुहुन्छ यहाँसँग बनाउनको लागि हाम्रो ग्रुपै छ होइन जुन चाहिँ मलाई टिकटक बनाउनुपर्छ दिदी एउटा स्टुडियोमा होइन बाहिर निस्केर भनेर चाहिँ मसँग पहिला पार्टनर भएर गर्थ्यो मेरो भाइ छ होइन प्रवीण भने उहाँ एउटा ग्रुपै छ हाम्रो होइन मोरङ न्युजर भन्ने हेसट्याग हाम्रोमा सधैँ देख्नुहुन्छ त्यो चाहिँ हाम्रो ग्रुप हो अनि उहाँहरू सबैजना सपोर्ट गर्नुहुन्छ अहिले ऊ नहुँदा पनि होइन एटलिस्ट उसको मेल भर्जनको भोइस चाहिँ उसैको राख्छौँ क्या काहीँ न काहीँ कनेक्ट हुन्छ कि मान्छे नै नभए पनि फिजिकल्ली नभए पनि होइन कतै न कतै चाहिँ कनेक्ट हुन्छ कि अब जस्तो यहाँको भिडियो हेरिसके पछाडि चाहिँ हजुरलाई त्यो भिडियो हेरिरहँदाखेरि हुरुक्कै हुने पनि हुनुहुन्छ कतिको लाइफमा चाहिँ रिलेटेड भिडियो भयो भने चाहिँ सेभ गरेर सबतिर पोस्ट पनि गर्नुहुन्छ होइन अनि मेसेज गरिहाल्नुहुन्छ मलाई त कति धेरै मन पऱ्यो यो भिडियो त्यो पनि त्यो भिडियोमा भयो होइन मान्छेलाई नि होइन एकदमै कस्तो अब राम्रो लाग्छ यताउता भनेर चाहिँ होइन यहाँलाई चाहिँ प्रपोजहरू आउनु त्यो किसिमको कि यस्तो हुन्छ खोइ त्यस्तो त हुरुक्कै हुने खालको त अहिले हुनुहुन्न होइन देख्नु भएको छ होला नि त होइन कहिले काहीँ म्यासेजहरू हेर्नुहुन्छ होला है कमेन्टहरू पढ्नुहुन्छ होला त्यस्तो छ त्यस्तो त अब त्यस्तो धेरै त त्यस्तो लाग्दैन भए पनि यसले भन्दैन बिग फ्यान यताउता क्रस भन्नेहरू त कति धेरै नै हुनुहुन्छ नि त हामीहरू पनि त्यस्तो अब हजुरलाई नै चाहिँ मलाई त इत्रु भाइ बहिनीहरूले मात्र प्रपोज गर्छन् प्रपोज जस आउँछ त्यही 10 क्लास 9 क्लास भन्नेहरूले के भन्दै आउँछ होइन अब सल्लु छ नि त मेरो नाम खास नाम त सल्लु हो सबले सल्लु भनेर चिन्नुहुन्छ अनि इन्स्टाहरूमा मेसेज आइरहेको हुन्छ अनि म तपाईँको सुरुमा चाहिँ म तपाईँको बिग फ्यान त्यस्तो जस्तो भनेर स्टार्टिङ आएको हुन्छ अनि म चाहिँ फेरि इग्नोर गर्दिनँ क्या कसैको मेसेज भइसक्यो सबैको रिप्लाई दिनु पऱ्यो भनेर सोचेर आउँछ अनि कुनै कुनै मेसेज रिक्वेस्टमा हेरेर अनि कतिले चाहिँ मलाई तपाईँ कति मनपर्छ एकचोटि त खोइ कसले म तपाईँसँग बिए गर्ने भनेर मेसेज आइरहेको थियो क्या अनि कतिमा पढ्छौ भनेर सोधेँ क्या मैले चाहिँ सुरुमै त्यही क्वेसन गरेँ अनि 10 भन्नु क्या मलाई कस्तो होइन अब म भन्नु मैले त प्लस टू सकेको हो नि त अब हेर्दा सानो देखिए पनि अब र पनि म भन्दा सानोहरूले मात्र भनिराख्नु भएको हुन्छ अनि त त्यस्तो मेरो एजको त अहिलेसम्म कोही पनि आउनु भएको छैन सानो केटाकेटी मात्रै त्यस्तो आउँदाखेरि भिडियो बनाउने बेला भयो कि मेरो पढाइ चाहिँ यतिसकेको हो होइन त्यसो भन्दाखेरि चाहिँ अलिक ठुलै मान्छेले प्रपोज गर्नुहुन्छ कि ठुलै पनि फेरि धेरै ठुलो मात्रै आउनुहुन्छ सानो पनि धेरै सानो मेरो एजको चाहिँ कोही आउनु अब जस्तो घर परिवारले चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ पहिला पहिला त गर्नु नै हुन्न थियो होइन जबरजस्ती गर्ने बनाइसकेको थियो अहिले चाहिँ के गर्नुभयो त्यस्तो जबरजस्ती गराउनको लागि चाहिँ होइन लाइक हुन्छ नि पहिला त अब भाइरल भन्दा पनि गलत अर्थ जान्छ होइन कति नै सेलिब्रेटी जस्तो टाइपको भनिहाल्नुहुन्छ ए यहाँ त साँच्चै भन्नुपर्दा कि म बडी इन्टरभ्यू दिन नचाहेको पनि यही हो कहाँ के चिप्लेर के बोल्दैछ तर मेरो इन्टेन्सन त्यो हुँदैन होइन तर बाबा त्यो 7-8 सेकेन्डको भिडियो बनाएर यो चाहिँ खुबै यो त्यो भनेर त्यो बेला राम्रो फलोवर्स थिएन होइन अनि त्यतिखेर के गरेको होला त्यतिखेर बुझ्नु पनि हुन्न थियो नि त अनि
बिस्तारै बिस्तारै जबरजस्ती बुझाइसके अब त मान्नु पनि हुन्छ अब कराएर कराएर पनि थाक्नु भयो नि कहिलेकाहीँ चाहिँ जस्तो भाइरल भइरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ म साँच्चै नै ठुलै मान्छे भएँ क्या भन्ने फिल पनि हुन्छ हुँदैन कि त्यस्तो त त्यस्तो हुन्छ कहिलेकाहीँ घुम्न गयौँ भने बढी पार्कहरूमा होइन अनि मेरो भदा भदै नि फ्यामिली जानुभएको छ भने नि कसैले दिदी होइन कसैलाई हुन्छ नि त हामी पनि कसैलाई मनपर्छ फोटो खिचौँ भन्नुहुन्छ नि अब फोटो खिच्यो भने यस्तो भन्नुहुन्छ कि मलाई त कस्तो लाज लाग्छ अरूले तँलाई त्यस्तो भन्यो भने भन्नुहुन्छ कि घरको मान्छेहरूले चाहिँ अनि घरमा आयो भने यसलाई चाहिँ हामी यति गाली गर्छौँ होइन यो गर्छौँ त्यो गर्छौँ बाहिर त्यस्तो भन्छन् भन्नुहुन्छ कि त्यो चाहिँ एकदम हाँसो लाग्छ कि भनेपछि जे धेरैले यहाँसँग चाहिँ फोटो खिच्न ओर्न भेट्न चाहिँ रुचाउनुहुन्छ त्यो हामी पनि कसैको फ्यान हुँदा हामी पनि गर्छौँ होइन अनि यस्तो लाग्छ साँच्ची नै राम्रै भिडियो पो बनाउँछु कि क्या हो अरूको होइन चित्त बुझाइ पो राखेको छु कि क्या हो भन्ने लाग्छ क्या एकदम इन्करेज हुन्छु क्या म त्यो आफूले आफूलाई स्टार सम्झिनँ म एक त आइएम नट स्टार होइन म सधैँ भन्छु एउटा युजर हो 15 सेकेन्डको भिडियोदेखि गर्दै आएर अहिले कन्सेप्टसँग पुगेको छौँ होइन आफूलाई स्टार भन्दा पनि इन्करेज गरिदिने गर्नुहुन्छ क्या त्यति भइपुग्छ क्या हामीले चाहिँ कहिले काहीँ घर परिवारले पनि सपोर्ट गर्नुहुन्छ यस्तो खालको भिडियो बनाउनु भनेर कहिले काहीँ यसो मेसेन्जरमा सेन्ड गरिदिनुहुन्छ त्यो चाहिँ बडी चाहिँ मम्मीले गर्नुभयो भने चाहिँ यस्तो खालको गर्नुहुन्छ त्यो टिकटकमै पाइन्छ नि आमा बाउले भनेको नमान्दा छोराछोरीलाई यस्तो हुन्छ उस्तो हुन्छ होला त्यो चाहिँ म्याक्सिमम् पठाउनुहुन्छ मम्मीले होइन भाउजूले पठाउनु भयो भने चाहिँ त्यही टाइपको होइन बुहारीहरूको टाइपको अनि यस्तोमा चाहिँ बनाउनु नि यस्तो गानामा बनाउनु नि भन्नुहुन्छ गर्नुहुन्छ इन्डाइरेक्टली के फाइदा छ टिकटक युज गरिरहँदाखेरि चाहिँ त्यो चलाइरहँदाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ मैले पर्सनली फिल गरेको मैले म पो अहिले होइन दुई चारजनाको अगाडि मेरो प्रोफेसनै त्यो भएर म बोल्न सक्छु होइन टिकटकमा मेन गरी फाइदा गरेको भनेको चाहिँ टिकटक लाइभले हो टिकटक लाइभमा मान्छेहरू आफ्नो नाम पनि अगाडि भन्न डराउने मान्छेहरूले होइन अगाडि आएर दुईजना मान्छे 150-200 मान्छे अगाडि कन्फिडेन्टली बोल्नुहुन्छ क्या उहाँहरू म चाहिँ त्यो म्याक्सिमम् मान्छेमा देख्छु कि अरू कमाउने टिकटक भनेको कमाउने सोर्स कहिले पनि थिएन कि एउटा मान्छेहरूलाई प्लेटफर्म दिएको थियो प्लेटफर्म युज गर्यो कि मान्छेहरूले अहिले राम्रो राम्रो म्युजिक भिडियो खेलिरहनु भएको छ होइन उहाँले टिकटकलाई प्लेटफर्म दिएको हो नि त अनि लाइभमा आएर बोल्न सक्ने हुनुभएको छ दुईजना मान्छेको अगाडि बोल्न डराउने मान्छेहरू सबभन्दा ठुलो गरेको टिकटकले यही हो कि जे भए पनि त्यो आत्मविश्वास बढाउँछ एकदम धेरै कन्फिडेन्ट लेभल एकदम हाई गराइदियो कि दुईजनै लाइभ बस्नुहुन्छ बस्नु कस्ता कस्ता कमेन्टहरू आउँछ लाइभ बसिरहँदाखेरि लाइभ बस्दा कसैको राम्रो पनि आउँछ कसैको एकदम रफ कमेन्ट पनि आउँछ होइन तर फेरि कसैलाई म ब्लक पनि गर्दिनँ त्यस्तो गरेर किनभने जस्तो सोचको मान्छेले त्यस्तै कमेन्ट गरिदिन्छ अनि म मोटु छु अनि भैँसी दिदी भन्दै आउँछ म रिसाउँदिनँ किनभने कमेन्ट गर्न पाएँ नि होइन कमेन्ट गर्न पाएँ आफूलाई चाहिँ सबैलाई म राम्रो लाग्नुपर्छ भन्ने पनि होइन नि राम्रो लाग्दा ओ थ्याङ्क यू भन्ने अनि ओ भैँसी दिदी भन्दा चाहिँ के भनिस अरे भन्ने त होइन नि म त थ्याङ्क यू नै भन्छु साँच्चै होला हजुरलाई चाहिँ कस्तो खालको मलाई त सबैले दिदी भन्छ कतिले अनि त्यस्तै दिदी बहिनी भन्ने बस्यो मेरो त लाइफ ब्यान्ड थियो एज नपुगेर अनि अस्ति हिजो अस्तिको दिन भर्खर पुगेको हो नि त लाइफ चाहिँ अहिले त्यति धेरै लाइफ बसेको छैन मेरो त्यही कतिजनाले पहिला बोइज कट हुँदा चाहिँ के नराम्रो कमेन्ट आउँथ्यो अहिले त नराम्रो कमेन्ट आउँथ्यो है के बोइज कट हुँदाखेरि जे पाए त्यही भन्ने हुन्छ नि छक्का भन्ने के भन्ने गर्थ्यो अनि मलाई कति रिस उठ्थ्यो कि अनि त्यति बेला चाहिँ म लाइभै आइदिन्न थिएँ अब म भर्खर प्लस टू त पढ्दै थिएँ कलेज पनि जानु पर्थ्यो भ्याउँदिनँ पनि थिएँ अहिले त त्यस्तो आउँदैन रमाइलो पलहरू पनि होला होइन जस्तो टिकटक बनाएर धेरै रमाइलो पलहरू पनि होला आज हामी दर्शक जति पनि हेर्दै हुनुहुन्छ होइन उहाँहरूलाई यो भिडियो हेर्दाखेरि चाहिँ त्यो समय गएको भिडियो धेरै हेरेको जस्तो महसुस नहोस् है कि रमाइलो कुराकानी गरौँ के छ टिकटकमा जस्तो बनाइरहँदाखेरि चाहिँ जस्तो कहिलेकाहीँ होइन के कमी कमजोरीदेखि लिएर हरेक कुरा हुँदाखेरि रमाइलोको लागि हाँसोको रूपमा पनि आइरह हुन्छ नि त्यस्ता कुराहरू के छ टिकटक बनाउँदा हरेक भिडियो बनाउँदा एउटा रमाइलो पल हुन्छ क्या अब जस्तै सिरियस छ भने पनि होइन अब म त हतपत्त रुदिनँ होइन खै के भएको होइन जबरजस्ती साँच्चै होला टु बी भेरी फ्रेङ्क होइन नजिकको मान्छेको पनि अब जस्तै अब मृत्यु भएको छ अब गएँ भने पनि कि कस्तो जबरजस्ती रुन खोज्छु होइन मरिगएँ जस्तो आउँदैन अनि भिडियो बनाउँछु कहिलेकाहीँ होइन यति भिक्स दल्छु आँखा पोले त्यति गर्दा नि आउँदैन कि त्यो गर्दा अब चाहिँ सिरियस हुन्छु भनेर होइन अनि प्याच हाँस उठ्छ क्या कति टेक्लिनुपर्छ नि हो यस्तोहरू बिहाइन्ड द सिनहरू भयो म्याक्सिमम् म त भन्छु होइन टिकटक बनाउने मान्छेले होइन बिहाइन्ड द सिन हाल्यो भने चाहिँ सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ क्या त्यति धेरै मेहनत लागेको हुन्छ क्या 15 सेकेन्डमा हेर्दै जस्तो हुँदैन क्या कति टेक लागेको हुन्छ के गर्नु परेको हुन्छ त्योहरू चाहिँ मलाई म कहिलेकाहीँ हामी हाल्ने पनि गर्छौँ होइन अनि धेरैजनाले चाहिँ हेर्न नाटक यो त्यो नेगेटिभ कमेन्ट आइ नै हाल्छ फेरि त आइ नै हाल्छ
एउटा रमाइलो पल थियो है. हामी धरानबाट आएको थियौँ होइन, मैले नयाँ चप्पल किनेको थिएँ कि, अनि गर्मीकै टाइम थियो अनि मेरो खुट्टा भएन, म अलिक अल्गो पनि छु स्कुटीमा, अप्ठ्यारो हुन्छ होइन, अनि ऊ पछाडि बसिरहेको थियो. अनि अब नयाँ होइन मन परेर किनेको चिज त्यही दिन लगाएको थिएँ फेरि मैले, अनि खुट्टा कस्तो दुख्यो होइन, मैले खुट्टा यस्तो गरेँ क्या, कस्तो दुख्यो भनेर पछाडिबाट गाडीले मेरो जुत्तै उडाइदिन्छ. एउटा जुत्ता लगाएर धरानबाट आएको छौँ कि हामी, हो कि नै, बिजी रोड भएर रोकिरहनु पर्ने जुत्ता यस्तरी हेर्ने कि, एउटा कस्तो मान्छे होला भनेर होला. धन्न मास्कहरू लगाएर हिँड्दा पनि प्राय कोरोना नहुँदा पनि हामी अब. अनि पुरा मकै एउटा राम्रो इन्सिडेन्ट छ नि, त्यो दमकको पेट्रोल पम्प अगाडि हामी जाँदै थियौँ, हामी सँगै जान्छौँ जाँदै जाँदा पनि, नि एकजनाले यस्तो गाडी क्या अगाडि कारबाट अगाडि होइन, एकदम फनी नै, एकदम म उहाँलाई रेस्पेक्ट पनि गर्छु होइन, यस्तो गाडीबाट निस्केर म्याम बिग फ्यान भन्नु भन्यो. अनि भन्ने हुन्छ नि अब सबैले जिस्काकै भन्ने हुन्छ. अनि बिचरा उहाँ चाहिँ होइन, हामी कति बेर वेट गऱ्यौँ, एक ठाउँ बस्यौँ, नास्ता खायौँ होइन, उहाँलाई चाहिँ यही बाटो आउँछ भन्ने लागेको थियो होला नि, कति बेरसम्म वेट गरेर बस्नुभएको थियो कि म पेट्रोल पम्प अगाडि. अनि म्याम हामी बसेको यत्रो बेर हो, हामी एकदम बिग फ्यान, एउटा फोटो खिचेर जान्छौँ ल भन्नुभयो कि. मलाई कस्तो माया लाग्यो क्या, अनि कति धेरै कुरा त्यहाँबाट पनि हामीले लियौँ क्या. साँच्ची नै हामी त ठुलो स्टार त होइन होइन, हामीले त्यत्रो 3 घन्टाको मुभी त गरेको छैन, तर मान्छेले माया गर्नुहुँदो रहेछ भने उहाँ एकदम त्यत्रो टाइमसम्म वेट गरेर बस्नुभएको थियो कि हामीलाई यही बाटो आउने नै होला भनेर. त्यो चाहिँ एकदम गुड मेमोरी लाग्छ कि. अरू पनि त धेरै त्यस्ता होला नि त, धेरै छ नि, धेरै कहिलेकाहीँ चाहिँ जस्तो अब यति धेरै मेहनत गरेर भिडियोहरू बनायो होइन, बनाउँदाखेरि चाहिँ अलिकति नराम्रा कमेन्टहरू आइदियो भन्ने मन दुख्छ? मन त अभियसली दुख्छ, मन नै हो होइन, तर पनि के गर्छु भने अनि अरू कमेन्ट कस्तो छतिर लाग्छु कि म चाहिँ. एउटाले नराम्रो कमेन्ट गर्यो भने चाहिँ अरू राम्रो कमेन्ट छ भने फेरि म बिर्सिहाल्छु, वास्तै लाग्दैन, फेरि डिलिट पनि गर्दिनँ. टिकटकमा अब धेरै अहिले धेरै फेमस पनि हुनुहुन्छ, धेरैले युज पनि गर्नुहुन्छ होइन, यहाँहरूलाई चाहिँ मनपर्ने कोही हुनुहुन्छ? मलाई पर्सनली मनपर्ने चाहिँ एकदम पहिला टिकटक भन्ने बित्तिकै मलाई सम्झना आउँछ होइन, ट्विनिङ गर्ल होइन, म एकदम एकदम ठुलो फ्यान हो उहाँको, मलाई हरेक कन्सेप्टहरू उहाँहरूको मनपर्छ होइन. म इन्सपायर्ड त म नर्मली होइन आफ्नो फ्यामिलीको फ्यामिली मेम्बर बाहेक होइन, इन्सपिरेसन यो हो त्यो भन्नुहुन्छ होइन, त्यो झुट भन्न मिल्दैन, म उहाँको फ्यान हो, हरेक कन्टेन्टको फ्यान हो. न टिकटक भन्ने बित्तिकै याद आउने भनेको मलाई उहाँहरू दुईजनाको याद आउँछ. कुन समयमा चाहिँ यहाँले टिकटक बनाउनुहुन्छ? हामी त जुन बेला मन पऱ्यो त्यही लुगा बोक्यो, 8-9 लुगा बोक्यो, एकैचोटि बनायो दिनभरि, अनि 1 महिना चुप्प लाग्यो, यस्तै हो. मुर्चल हो भने डेली पनि बनायो. ड्रेसहरू पनि धेरै चेन्ज गर्नुपर्छ होला, धेरै किन्नुपर्छ होला, धेरै खर्च लाग्छ होला, त्यस्तो हुन्छ? अहिले त हुँदैन किनभने मेकअपदेखि लिएर होइन हाम्रो हरेक कुरो स्पोन्सर हुन्छ, किनभने हाम्रो यसको एड गरिदिनु भन्नुहुन्छ, प्रमोसन हुन्छ. अनि धेरैजनाले कस्तो नि टिकटकमा किन हुन्छ र अनि यति धेरै गरेको भन्नुहुन्छ, तर कुनै ब्रान्डको प्रमोसन गर्दा हामीले पेमेन्ट लिएर गर्छौँ होइन, कुनै म्युजिक भिडियोको यति क्लिप बराबर यति भनेर हुन्छ होइन, किन हामीले पनि पहिला दुःखै गरेको हुन्छ नि त. अनि त्यसरी चाहिँ हाम्रो इन्कम सोर्स भनेको चाहिँ त्यताबाट पनि हुन्छ कि. लाइभबाट कसैले होइन नेपालबाट गिफ्ट दिन मिल्दैन, बाहिरबाट कसैले गिफ्ट दिनुहुन्छ त्यो भनेको चाहिँ हाम्रो क्यासमा कन्भर्ट हुन्छ कि, त्यो चाहिँ यहाँ निकाल्न मिल्दैन, बाहिरै निकाल्नुपर्छ होइन. अनि एकजना हुनुहुन्छ भाइ, म चाहिँ उहाँलाई नै टिकटक आइडी लगइन गर्न दियो पैसा निकाल्ने टाइममा, उहाँले कसैले क्यारोसेल भनेको सबैभन्दा धेरै महँगो गिफ्ट हो टिकटकको होइन, कसैले सुज पठाउनुहुन्छ होइन, त्यो एकदम बढी हुन्छ क्या, त्यो कसैलाई भिडियो मन पऱ्यो भने त्यसरी गर्नुहुन्छ होइन, त्यो चाहिँ क्यासमा कन्भर्ट हुन्छ क्या, लाइभ गिफ्ट भन्छ त्यसलाई चाहिँ. अब त्यस्तो घरमा चाहिँ नि जस्तो यहाँले सपोर्ट भयो, पहिला गर्नुहुन्न थियो अहिले गर्नुहुन्छ भन्नुभयो होइन, यहाँ त अब म्यारिड पनि हुनुहुन्छ होइन, अब टिकटक बनाउनको लागि लाइभ बस्नको लागि त्यो आफ्नो काम पनि हुन्छ होइन, समय कसरी मिलाउनुहुन्छ? त्यस्तो धेरै प्रब्लम नै हुँदैन किनभने
यति बजे चाहिँ किनभने बेलुकाको टाइममा आउँथे पहिला पहिला काम हुँदा चाहिँ 8 बजे त नर्मली खाना साना खाइसकेको हुन्छ नि त त्यो टाइममा चाहिँ 10 बजेसम्म म रेगुलर लाइभ नै हुन्छु क्या अहिलेसम्म पनि मेरो त्यही छ क्या रेकर्ड अनि यो टाइममा चाहिँ मलाई किनभने पब्लिकले फेस गर्न पनि सक्नु पर्यो होइन किनभने आवाज सुनेको हुँदैन आफ्नो ओरिजिनल होइन त्यो भएर पनि लाइभ चाहिँ बस्नुपर्ने रहेछ धेरै इन्टरेक्ट हुने रहेछ मान्छेहरूसँग भनेर चाहिँ 2 घन्टा चाहिँ मैले डेली होइन सकिनँ भने 2 घन्टा चाहिँ मेरो लाइफको लागि छुट्टाएको हुन्छ यसरी बस्नुहुन्छ अब अन्तिममा हामीहरू अब अन्तिममा छौँ होइन रमाइलो कुराकानी पनि भयो यहाँहरूको बारेमा होइन अब अन्तिममा मलाई यहाँहरू जसरी अहिले टिकटक बनाउँदै हुनुहुन्छ म्यासेज दिने खालको पनि बनाउँदै हुनुहुन्छ होइन त्यसको लागि त्यो काम चाहिँ निरन्तरता प्राप्त होस् होइन अनि अर्को कुरा चाहिँ दुईजनाले जसरी मिलेर समाजको लागि केही गर्दै हुनुहुन्छ आवाज उठाउँदै हुनुहुन्छ त्यो पनि निरन्तरता होस् भन्न चाहन्छु अन्तिममा केही भन्न मन छ थ्याङ्क यू भेरी मच होइन एउटा सुरुदेखिको फलोअर्स होइन फलोइङदेखि लिएर अहिलेसम्म पनि इभन मलाई याद छ कि होइन एकजना हुनुहुन्थ्यो आवास बास्तुला भन्ने मेरो फर्स्ट टाइम उहाँले फलो गर्नुभएको थियो होइन उहाँ हुनुहुन्थ्यो पाल्पाको मलाई एउटा धेरै भन्नुहुन्छ इग्नोर स्टार भयो इग्नोर गर्यो कमेन्ट यो गर्यो त्यो गर्यो होइन कि मलाई फर्स्ट टाइम फलो कसले गर्नुभएको थियोदेखि लिएर होइन मैले हेर्दै रिसेन्टली अहिलेदेखि पनि लास्ट टाइम फलो गरेको मान्छे यो रहेछ भोलि त अर्कैले गर्छ होइन त्यो समय याद हुन्छ कि उहाँ फलोइङ फलोअर्स गर्नेदेखि लिएर अहिलेसम्म जतिजनाले मलाई माया गर्नुभएको छ होइन अझ राम्रो राम्रो भिडियो कन्टेन्ट होइन सोसाइटीमा भइरहेको कुराहरू हामी भिडियो मार्फत ल्याउन अझै ट्राई गर्छौँ होइन नेगेटिभली जाओस् या पोजिटिभली कसैको घरमा जेसुकै होस् रिलेटेड भिडियोहरू हामी ल्याउन ट्राई गर्छौँ होइन यसरी नै माया गर्नुहोला यसरी नै सपोर्ट गर्नुहोला जसरी होइन पहिला गर्नुहुन्थ्यो अझ धेरै फलोवर्स हुनुहुन्छ होइन अझ धेरै मायाको एक्सपेक्टेसन हामीलाई पनि हुन्छ अझ धेरै माया गरिदिनु होला नानीलाई केही छ भन्नुपर्ने केही पनि छैन मलाई पनि त्यही त हो अब प्रायः अब आन्टीलाई चिन्नुभएको सबैले मलाई चिन्नुहुन्छ मलाई चिन्नुभएको सबैले आन्टीलाई चिन्नुहुन्छ अनि खुसी लाग्छ हामीलाई त अब यसरी पनि सधैँ माया गरिराख्नु होला हाम्रो जोडीलाई हामी जहिले यस्तै राम्रो राम्रो भिडियो हालिरहेको छु यहाँ दुवैजनालाई कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी पनि थ्याङ्क यू भेरी मच